हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 4 को सी मैथ क्लास 10 जुन यो सेट बुक हाम्रो रिडमोर पब्लिकेसन हो। यो सेट 4 को क्वेसन नम्बर 14 गर्छौं आज हामीले है। 12 र 13 को 13 सम्म लगभग आइसकेको छ भनौं, तर त्यो कन्स्ट्रक्सन र एक्सपेरिमेन्टल भेरिफिकेसन बाहेक जुन चाहिँ म उसमा गरेर राख्ने हो, कपीमा गरेर राख्ने हो है। ल र यो चाहिँ क्वेसन नम्बर 14 हाम्रो यो रेडमोरको 10 सेटमा पेज नम्बर 295 मा हो है। पेज नम्बर 295 मा हो क्वेसन नम्बर 14 जुन चाहिँ हाइट एन्ड डिस्टेन्सको क्वेसन हो। यो क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट टाइम मैले वेस्ट गराएँ। हाम्रो यो च्यानलमा चाहिँ रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ। रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, अनि रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, अनि रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, र अर्को चाहिँ डीआर सिम खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ। डीआर सिम खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, अनि अर्को चाहिँ क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ। क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ, र अर्को चाहिँ क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। तर क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्टमा भिडियो अहिले आएको छैन, धेरै जम्मा 2वटा भिडियो आएको छ। त्यो एउटा चाहिँ नम्बर सिस्टमको हो, र अर्को चाहिँ क्यू बेसिकै बेसिक प्रोग्रामिङ छ। क्यू बेसिकै बेसिक सबभन्दा फर्स्ट लेक्चर एउटा अपलोड गरेको छु मैले है। ल र यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भ्यू आएन है। यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन। सो अप्सनल म्याथ लिने विद्यार्थीहरूले यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरू हेरौँ यसो है। र यो अरू पनि प्लेलिस्टको भिडियोहरू सबै हेरौँ, र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ, र च्यानल र भिडियोलाई म्याक्सिमम सेयर गरौँ, र भिडियोमा म्याक्सिमम लाइक र कमेन्ट गरौँ है। ल यो 2 मिनेट टाइम वेस्ट मैले गराएर यो चाहिँ मैले मेटिहालेँ। यो यसो 2 मिनेट मेरो पब्लिसिटी भनौँ अथवा भ्युवरको लागि इन्फर्मेसन भनौँ है। ल अब हाम्रो क्वेसन के हो भने रिड गरौँ है। क्वेसन नम्बर 14 छ। यो क्वेसन नम्बर 14 मैले रिड गर्नुभन्दा पहिल्यै बुझाइदिए ल्याङ्ग्वेजमा फिगर छँदैछ है। यो यसमा के छ भने यो एउटा ट्री छ हाम्रो, हामीसँग एउटा ट्री हो। हाइट जसको छ कति भने 10.45 मिटर। यो ए टु बी सम्म यो एउटा ट्री हो, र ट्रीको हाइट कति हो भने यो 10.45 मिटर, र यो ट्रीको अनि यो सिडी चाहिँ म्यानको हाइट हो। सिडी चाहिँ म्यानको हाइट हो 1.45 मिटर, र यो ट्रीको हाइटमा यम भनेर मङ्कीको फोटो त मैले बनाएको छैन चित्र, तर यम भनेको मङ्कीलाई मैले डिनोट गरेको छु। र यो मङ्कीले यो टपबाट यो सिडी हाइट बराबरको म्यानलाई अब्जर्भ गर्दा एङ्गल अफ डिप्रेसन 45 डिग्रीको बनाएको हो भने अब यतिको इन्फर्मेसनबाट यो तलको क्वेसनहरू हामीले सल्भ गर्नुपर्ने हो। क्वेसन नम्बर 1 के हो भने व्हाट इज द एङ्गल अफ एलिभेसन फ्रम द बोय टु द मङ्कीज पोइन्ट अफ भ्यू। अब यो के भनेको हो भने कि बोयकोबाट मङ्कीज पोइन्ट अफ भ्यूलाई मङ्कीलाई अब्जर्भ गर्दाखेरि एङ्गल अफ एलिभेसन कति बन्ने होला। यति बेला त के छ भने मङ्कीले बोयलाई अब्जर्भ गर्दा मङ्कीले बोयलाई अब्जर्भ गर्दा कति एङ्गल अफ डिप्रेसन बनाएको हो 45 डिग्रीको। तर अब क्वेसन नम्बर ए मा के हो भने कि बोयले मङ्कीलाई अब्जर्भ गर्दा एङ्गल अफ एलिभेसन कति बनाउँछ, मिन्स यो एङ्गल कति बनाउँछ, एङ्गल अफ एलिभेसन कति बनाउँछ। एङ्गल अफ एलिभेसन के हो, एङ्गल बिट्विन होरिजेन्टल लाइन टु द म्यान्स आई लेभल एन्ड द लाइन अफ साइट है। हो त यो एङ्गल कति हो त यो एङ्गल इक्वल्स टु के, यो एङ्गल हुन जान्छ, यो एङ्गल इक्वल्स टु यो एङ्गल हुन जान्छ, किनभने यो लाइन र यो लाइन चाहिँ हाम्रो के हुन्छ, प्यारलल हुन्छ। यो लाइन र यो लाइन के हुन्छ, हाम्रो प्यारलल हुन्छ, र यो प्यारलल भयो भने यो चाहिँ यो एङ्गल डिएई र एफडिए अल्टरनेट पेयर हुन जान्छ। सो हामीले के लेखिहाल्छौँ भने ए नम्बरको सोल्युसनको लागि यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो भने हामीले डाइरेक्ट के लेखिहाल्छौँ भने एङ्गल अफ एलिभेसन अफ मङ्कीज टप पोइन्ट अफ भ्यू अथवा मङ्कीज पोइन्ट अफ भ्यू। मङ्कीज टप पोइन्ट अफ भ्यू भने पनि हुन्छ अथवा मङ्कीज पोइन्ट अफ भ्यू भने पनि हुन्छ
है। एंगल अफ इलिभेसन अफ मंकीज पोइन्ट अफ भ्यू मात्र लेखौँ न ल। मंकीज पोइन्ट अफ भ्यू कुन हो एंगल एफडीए, एंगल एफडीए इज इक्वल्स टू एंगल डीएई, डीएई बीइङ अल्टरनेट एंगल। रिजन छेउमा लेखिदिन्छौँ हामीले, हुन त रिजन आवश्यक छैन, हामीले नाम मात्र लेख्नुपर्ने हो, भ्यालु मात्र लेख्नुपर्ने हो। बीइङ अल्टरनेट एंगल को कारणले गर्दा यो बराबर हुने भयो। र यो डीएई को भ्यालु कति हो फ्रम द फिगर 45 डिग्री हो, त देयरफोर एंगल अफ इलिभेसन, देयरफोर एंगल अफ इलिभेसन इक्वल्स टू 45 डिग्री। यो कुन एंगल अफ इलिभेसन हो अफ द मंकीज पोइन्ट अफ भ्यू, एंगल अफ इलिभेसन अफ मंकीज पोइन्ट अफ भ्यू फ्रम द बोय, फ्रम द बोय लेभल, फ्रम द बोय है। ल यो 1 मार्क्स को नलेज को क्वेसन थियो, यति थियो हाम्रो यो। सो यो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। ल यो एंगल अफ डिप्रेसन, यो एंगल अफ इलिभेसन एफ डी ए, तर यो एंगल अफ इलिभेसन हो मंकीज पोइन्ट अफ भ्यू को फ्रम द बोय, र यो 45 डिग्री हो एंगल अफ डिप्रेसन फॉर द बोय फ्रम द मंकी, फॉर द बोय फ्रम द मंकी है। ल यति चाहिँ यो भयो। यो अब मेटिहालौँ म, यो मेटिहालौँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट गर्नु पर्यो है। अब बी नम्बरको क्वेसन चाहिँ के हो भने हाउ मच हाई इज द मंकीज पोइन्ट अफ भ्यू देन द हाइट अफ द बोय। यो बोयको हाइटको तुलनामा मंकीज पोइन्ट अफ भ्यू कति हाइट माथि छ, कति हाइट माथि छ। यो क्वेसनमा के सोधेको भने कि बोयको हाइटको तुलनामा अथवा बोयको हाइटको भन्दा मंकीजको हाइट कति माथि छ, बोयको हाइटको भन्दा मंकीजको हाइट कति माथि छ भने यो बीसी चाहिँ हाम्रो ग्राउन्ड लेभल हो, बीसी चाहिँ ग्राउन्ड लेभल हो। त्यो म्यानको हाइट छँदैछ र मंकीजको हाइट, म्यानको हाइट फ्रम द ग्राउन्ड लेभल 1.45 मिटर र यो मंकीजको हाइट फ्रम द ग्राउन्ड लेभल 10.45 मिटर। सो मंकीको हाइट फ्रम द ग्राउन्ड माइनस बोयको हाइट फ्रम द ग्राउन्ड गरिदियो भने त्यो जुन डिस्टेन्स आउँछ अथवा हाइट आउँछ त्यति हाइट चाहिँ मंकी बोयको भन्दा बढी हाइटमा हुने हो। सो हामीले यो क्वेसन बी नम्बर क्वेसन चाहिँ 1 मार्क्स को अन्डरस्ट्यान्डिङको क्वेसन हो। बी नम्बर क्वेसन हाम्रो 1 मार्क्स को अन्डरस्ट्यान्डिङको क्वेसन हो भने यसमा के लेख्छु भने द हाइट अफ मंकी, द हाइट अफ मंकी, मंकीज पोइन्ट अफ भ्यू, मंकीज पोइन्ट अफ भ्यू फ्रम ग्राउन्ड लेभल, फ्रम ग्राउन्ड लेभल यो भ्यालु कति हो हाम्रो 10.45 मिटर, फ्रम ग्राउन्ड लेभल कति हो 10.45 मिटर। 10 यो अघिको रिजन हो, यो रिजन सकिहालौँ हामीले हैन, यो अघिको रिजन हो, यो सकिहालौँ हैन। ल अब यो हाइट अफ मंकी भयो हैन फ्रम द ग्राउन्ड, अनि द हाइट अफ यो चाहिँ गिभेन हो, यो चाहिँ के हो हाम्रो गिभेन हो, यो चाहिँ हाम्रो के हो गिभेन हो है। अनि द हाइट अफ बोय लेभल अथवा द हाइट अफ बोय फ्रम ग्राउन्ड लेभल, फ्रम ग्राउन्ड लेभल इक्वल्स टू कति हो, यो हाइट 10.45 लाई लेट गरिहालौँ, लेट नगरौँ, एबी अलरेडी एबी गिभेन हो यो 10.45 र यो बोयको हाइट भनेको सीडी हो। सो सीडी लेखिहालौँ 1.45 मिटर। अब क्वेसन के हो भने कि बोयको हाइट भन्दा मंकीको हाइट कति बढी छ भने हामीले के लेखिहाल्छौँ भने नाउ द डिफरेन्स बिट्विन, नाउ डिफरेन्स निकालिहाल्छौँ हामीले, नाउ द डिफरेन्स बिट्विन हाइट अफ मंकी and height of boy from ground level, height of monkey and height of boy from ground level, and height of boy from ground level, height of boy from ground level। यो हाइट को डिफरेन्स कति हुन जान्छ एबी माइनस सीडी, एबी माइनस सीडी र एबी को भ्यालु कति हो हाम्रो लागि 10.45 मिटर र मिटर लेख्दैनौँ हामीले, भ्यालु मात्र लेख्ने हो न्युमेरिकल भ्यालु र सीडी को 1.45 मिटर र यो 10.45 माइनस 1.45 हामीले गर्यो भने यो भ्यालु आउँछ हाम्रो 9, तर यो दुईटै डिस्टेन्स मिटरमा हो भने यहाँ के लेखिदिन्छौँ हामीले मिटर है, 9 मिटर। अब यो चाहिँ डिफरेन्स इन हाइट हो, यो चाहिँ के हो डिफरेन्स इन हाइट अफ द मंकी एन्ड द बोय, यो चाहिँ के हो डिफरेन्स इन हाइट अफ द मंकी एन्ड बोय फ्रम द ग्राउन्ड लेभल। तर अब कति माथि छ हो त, जति यो डिफरेन्स हो हाइटको, यो मंकी र बोयको हाइटको डिफरेन्स जति हो
त्यति नै मिटर मङ्की माथि छ इन कम्पेरिजन टु बोई र त्यति नै मिटर बोइज तल छ इन कम्पेरिजन टु मङ्की है। हो त यसै क्वेसनमा यदि सपोज सोध्थ्यो कि हाउ मच बिलो इज द बोय फ्रम द मङ्की पोइन्ट अफ भ्यू, त्यही पनि यति नै पहिला गर्थ्यौँ हामीले, पहिला यति नै गर्थ्यौँ है। र त्यसपछि अब लेख्छौँ हामीले, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि बल्ल म यता माथि लेखिदिन्छु यहाँ यसैलाई मेटेर है। ल यो म मेटिहाल्यो है। ल अब चाहिँ यो डिफ्रेन्स इन हाइट जति आयो त्यति नै हाइट बढी छ मङ्कीको इन कम्पेरिजन टु बोई र त्यति नै हाइट कम छ बोईको फ्रम द इन कम्पेरिजन टु मङ्की अथवा फ्रम होइन इन कम्पेरिजन टु मङ्की। सो अब के लेखिहाल्छु भने therefore how much high is the monkey's point of view, therefore monkey's point of view is 9 meter high, 9 meter high। त्यो 9 मिटरमा रोक्ने हैन, ल्याङ्ग्वेजमा जे सोधेको क्वेसन त्यो लेख्नु पर्यो है। therefore monkey's point of view is 9 meter high than the height of boy, र यही क्वेसनमा सपोज सोधेको हुन्थ्यो कि हाउ मच बिलो, हाईको साथमा हाउ मच बिलो इज द बोय इनकम देन द हाइट अफ मङ्की पोइन्ट अफ भ्यू हुन्थ्यो भने हामीले के लेख्थ्यौँ भने therefore the boy is 9 meter below, 9 meter below than the height of monkey's point of view है। त्यसै क्वेसनलाई उल्टो पनि गरेर सोध्न सक्थ्यो। ल यो क्वेसन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। यो क्वेसन पनि मैले गरिदिएँ र अर्को पनि बुझाइदिएँ, त्यसको उल्टो क्रस गरेर सोध्यो भने है। ल यो चाहिँ मैले मेटिहालेँ है। ल अब चाहिँ हाम्रो सी नम्बरको क्वेसन हामीले गर्छौँ। अब सी नम्बरको क्वेसन यो जुन हामीले हाइटको डिफ्रेन्स निकाल्यौँ त्यो चाहिँ भ्यालु हाम्रो एएफ हो। हाइटको जुन डिफ्रेन्स निकाल्यौँ त्यो चाहिँ के हो, एएफ हो है। किनभने यो एफबी बराबर सिडी हुन्छ। यो त रेक्ट्याङ्गल हो, यो के हो, रेक्ट्याङ्गल हो। यो चाहिँ के हो, रेक्ट्याङ्गल हो। अब यो 90 डिग्री किन भयो हो त, किनभने यो ग्राउन्ड हो र यो चाहिँ ट्री हो भने ट्री ग्राउन्डमा 90 डिग्रीमा छ भनेर हामीले एज्युम गर्छौँ र बोई पनि ग्राउन्डमा 90 डिग्रीमा। कोही पनि मान्छे त 90 डिग्रीसँग हुन्छ नि त ग्राउन्डसँग, र ट्री अब यसरी पनि हुनसक्छ ट्री, अनि त्यो बेलामा 90 डिग्री हुँदैन। तर एजम्सन के छ कि ट्री यसरी नै छ, ठाडो नै छ ग्राउन्डमा है। सो यो 90 डिग्री, यो पनि 90 डिग्री। अब यो चारवटा साइड भएको कुनै एउटा फिगर हो जसमा अपोजिट साइड प्यारलल हो। अपोजिट साइड के हो, प्यारलल हो। अब अपोजिट साइड प्यारलल र दुईवटा एंगल 90 हो भने बाँकी चारवटै एंगल सबै के भइहाल्छ 90, र अपोजिट साइड प्यारलल र चारवटै एंगल इन्टर्नल 90 भयो भने त्यो फिगर के हुन जान्छ, रेक्ट्याङ्गल। सो रेक्ट्याङ्गल यदि यो छ भने बीसीडीएफ रेक्ट्याङ्गल छ भने यो बीसी अथवा यो डीएफ चाहिँ हाम्रो के हुन जान्छ, डिस्टेन्स बिट्विन ट्री एन्ड म्यान है। हो अब हामीले यो क्वेसनमा त्यही निकाल्नु पर्ने हो है। तर अघि हामीले जुन हाइट अफ डिफ्रेन्स इन हाइट अफ मङ्कीज पोइन्ट अफ भ्यू एन्ड बोय जुन निकाल्यौँ नि त्यो चाहिँ के हो, एएफ हो। त्यो चाहिँ एएफ हो है। हो त अब यो क्वेसनमा हामीले के निकाल्नु पर्ने हो सी नम्बरमा भने फाइन्ड द डिस्टेन्स बिट्विन द ट्री एन्ड द बोय, फाइन्ड द डिस्टेन्स बिट्विन द ट्री एन्ड द बोय। ल यो क्वेसन कति मार्क्सको हो त्यो मार्क्स लेख्नै छुटाएँ मैले, एकैछिन मार्क्स मैले स्योर गरिहाल्छु है। यो 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो चाहिँ 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो है। ल यो चाहिँ 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो हाम्रो है। यो मार्करमा अलि कम भयो कि क्या हो, यो मार्कर अलि बढी चाल्छ। ल ठिक छ, यो अलि ठिक छ। ल यसलाई मेटिहालौँ, म यसले गराउनु पर्यो। ल यो 1 मार्क्सको एप्लिकेसनको क्वेसन हो। ल हो त यसको सोल्युसनमा सी नम्बरको सोल्युसनमा के गरिदिन्छौँ भने हामीले पहिला त निकालिहाल्छौँ। वी हेभ फ्रम फिगर AB इज इक्वल्स टू 10.45 मिटर, 10.45 मिटर र CD इज इक्वल्स टू 1.45 मिटर र CD बराबर BF पनि भइहाल्छ किनभने सिन्स BCDF इज रेक्ट्याङ्गल, र BCDF रेक्ट्याङ्गल कसरी भयो त्यो चाहिँ अघि मैले एक्सप्लेन गरिदिएको थिएँ हो। ल त्यही भएर BF बराबर CD भइहाल्छ, रेक्ट्याङ्गलको अपोजिट साइड बराबर हुन्छ। त्यही भएर BF को जुन भ्यालु छ CD कै बराबर हुन्छ र CD को 1.45 मिटर हो भने BF को पनि 1.45 नै हुन्छ।
अब हामीले एएफ निकाल्छौँ नाउ एएफ इक्वल्स टू फ्रम द फिगर एएफ इक्वल्स टू एबी माइनस बीएफ फ्रम फिगर हो ल। अब एबी को भ्यालु 10.45 हो माइनस बीएफ को भ्यालु 1.45 हो र यो भ्यालु कति आउँछ 9 मिटर। अब एएफ को भ्यालु हामीले निकाल्यौँ। अब ट्रायंगल एएफडी मा यो चाहिँ हाम्रो ट्री को हाइट हो है। यो झण्डा जस्तो देखिए पनि यो अब यो ट्री बुझ्नु पर्यो एएफबी है। इन ट्रायंगल एएफडी अब हामीले इन ट्रायंगल एएफडी मा हामीले पहिला यो एंगल एडीएफ हामीले निकालिसकेको छौं। सुरुमै एंगल अफ एलिभेसन 45 डिग्री हो भनेर अल्टरनेट पेयरबाट हैन। सो एडीएफ को भ्यालु डीए सँग हुन्छ अल्टरनेट पेयर। अनि यो म पहिला यति मेटिहाल्नु है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। एएफ हामीले निकाल्यौं। हामीले निकाल्नु पर्ने के हो डिस्टेन्स बिट्विन ट्री एन्ड बोई मीन्स डीएफ निकाल्नु पर्ने हो अथवा बीसी निकाल्नु पर्ने हो हामीले है। हो त डीएफ निकाल्नलाई हामीले एएफडी ट्रायंगलमा राइट एंगल ट्रायंगल एएफडी मा हामीले के गर्छौं भने tan थीटा को भ्यालु अप्लाई गरेर यो थीटा मानेर tan एडीएफ अप्लाई गर्यो भने tan एडीएफ को भ्यालु एएफ अपॉन एफडी भइहाल्छ पी अपॉन बी र एएफ को भ्यालु पहिल्यै निकालेको छौं हामीले 9 अनि एफडी त्यहाँबाट निकालिहाल्छौं है। तर अब यो एडीएफ को भ्यालु पहिला डीएई बराबर देखिहाल्छौं अल्टरनेट पेयर को कारणले गर्दा र त्यसपछि एएफडी राइट एंगल ट्रायंगलमा हामीले tan एडीएफ अप्लाई गर्दिन्छौं। अब यो एएफडी राइट एंगल ट्रायंगल कसरी हो भने यो र यो प्यारलल हो यो 90 डिग्री हो भने यो करस्पोन्डिङ पेयर गरेर एएफडी पनि 90 आइहाल्छ हैन। सो ट्रायंगल एएफडी चाहिँ हाम्रो राइट एंगल ट्रायंगल हुन जान्छ ल। पहिले यति मेटिहाल्नु है। यो मैले भिडियो पज गरेर यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। यो म मेटिहाल्नु है ल। अलि फास्टमा म गराउँदै छु ताकि भिडियो सानो भन्दा सानो बनोस् ल। अब चाहिँ हामीले के गर्छौं भने एंगल डीए एफडीए एंगल एफडीए इज इक्वल्स टू एंगल कुन एफडीए को बराबर कुन एंगल डीएई बीइङ अल्टरनेट पेयर। रिजन के भयो बीइङ अल्टरनेट पेयर। र यो सुरुमा पनि यो डीएई भनेकै हाम्रो के हो एंगल अफ एलिभेसन अफ मंकीज टप पोइन्ट अफ भ्यू फ्रम द बोई हैन। त्यो सुरुमै हामीले निकालेको थियो हैन। तर फेरि अहिले अब लेख्यौं हामीले यो क्वेशनको सोलुसनमा सी नम्बरको सोलुसनको लागि। अब यो डीएई को भ्यालु 45 डिग्री हो। सो एफडीए चाहिँ के हुन जान्छ हाम्रो लागि एफडीए हाम्रो लागि के हुन जान्छ 45 डिग्री। अब इन ट्रायंगल इन राइट एंगल्ड ट्रायंगल एएफडी tan एडीएफ अप्लाई गरौँ हामीले tan एडीएफ भनेको tan एडीएफ हामीले गर्यो भने यो एडीएफ एंगल को लागि यो चाहिँ एएफ भन्ने लेन्थ पी हुन जान्छ र डीएफ भन्ने लेन्थ बी हुन जान्छ। सो tan एडीएफ इक्वल्स टू पी बाई बी र पी बाई बी भनेको एडीएफ को लागि पी भनेको एएफ र बी भनेको डीएफ है। र एएफ को भ्यालु हामीले पहिले निकाल्यौं 9 र 9 अपॉन डीएफ हुने भयो। अब यहाँ यता लेख्दिन्छौं हामीले सिन्स एएफ इक्वल्स टू 9 मिटर एएफ इक्वल्स टू 9 मिटर हो ल। यो मिटर नपुट गरे पनि हुन्छ कि भ्यालु मात्रै राखौं 9। अब tan एडीएफ मा tan एडीएफ को भ्यालु भर्खर निकाल्यौं हामीले 45 डिग्री tan 45 डिग्री इक्वल्स टू 9 डिवाइडेड बाइ डीएफ 9 पनि भएन अलिकति 9 डिवाइडेड बाइ डीएफ। अब tan 45 डिग्री को भ्यालु हुन्छ हाम्रो लागि कति 1। सो 1 इक्वल्स टू 9 अपॉन डीएफ र यताबाट यता गर्दिन्छौं हामीले 1 इन्टु डीएफ इक्वल्स टू 9 और 1 इन्टु डीएफ इक्वल्स टू 9 र यो भनेको डीएफ इक्वल्स टू 9 मिटर। अब यो डीएफ नै भनेको के हो हाम्रो डीएफ भनेकै के हो डिस्टेन्स बिट्विन ट्री एन्ड द बोई। सो डीएफ कै भ्यालु को लागि अब यहाँ फाइनलमा के लेख्दिन्छौं भने देयरफोर डिस्टेन्स बिट्विन ट्री एन्ड बोई इज डिस्टेन्स बिट्विन बीटीएन भनेको बिट्विन बुझ्नु पर्यो हामीले है। डिस्टेन्स बिट्विन ट्री एन्ड बोई डीएफ इज इक्वल्स टू 9 मिटर है ल। यसरी गरेर हामीले यो क्वेशन नम्बर सी को सोलुसन सक्यौं। यसरी गरेर हामीले क्वेशन नम्बर सी को सोलुसन सक्यौं। अब यो पुरै चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ अनि बल्ल म क्वेशन नम्बर डी लेखेर गराउँछु है।
यो पुरै चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि बल्ल म डी नम्बरको क्वेसन गराउँछु है। ल अब चाहिँ मैले यो डी नम्बरको क्वेसन लेखिसकेको छु। डी नम्बर क्वेसन रिड गरौँ एकचोटि है। यो रिड के गर्नु, अब मैले यो क्वेसन पहिले लेखिसकेको म डाइरेक्ट बताइदिन्छु है। यो क्वेसनमा के भनेको हो भने ल रिडै गरिदिन्छु ल। When the monkey looks at the boy, how many meters down or up does the monkey move from its current position to make the angle of depression 30 degree? अब यसले के भन्छ भने यो मंकी कति माथि अथवा तल सरेर आफ्नो करेन्ट पोजिसनबाट यो मंकी आफ्नो करेन्ट पोजिसनबाट कति माथि अथवा कति तल सरेर बोयलाई अब्जर्भ गर्दा डिप्रेसन एंगल 30 डिग्री बनाउँछ त है। कति मिटर माथि अथवा कति मिटर तल सरेर यो मंकीले बोयलाई अब्जर्भ गर्दा एंगल अफ डिप्रेसन कति बनाउँछ 30 डिग्री बनाउँछ त है। हो त अब हेरौँ है। यो माथि सर्यो भने झन्झन माथि, यसलाई थोरै रफ डायग्राम यता बुझाउने एकछिन है। यो मंकी मानौँ, यो पोइन्टलाई हामीले मंकी मानौँ। अब यो मंकी र यो चाहिँ यतापट्टि बोय भनौँ है। हो त यो एंगल अहिले एकछिनको लागि 45 डिग्री हो। यो एंगल अहिले कति हो 45 डिग्री हो। हो त यो अब यहाँबाट माथि सर्यो भने यहाँबाट यो माथि सपोज यहाँबाट यो माथि सपोज यहाँ पुग्यो सपोज हो त सपोज यो यहाँ पोजिसनमा पुग्यो भने यो पोजिसनमा पुग्यो भने अब चाहिँ एंगल अफ डिप्रेसन अझै बढ्छ। एंगल अफ डिप्रेसन के हुन्छ अझै बढ्छ। एंगल अफ डिप्रेसन के हुन्छ अझै बढ्छ। करेन्ट पोजिसनबाट अब्जर्भर माथि सर्यो भने एंगल अफ डिप्रेसन के हुन्छ बढ्छ है। र तल सर्यो भने एंगल अफ डिप्रेसन घट्छ। तल सर्यो भने एंगल अफ डिप्रेसन घट्छ। भनौँ न यो पोइन्ट थियो, अब यो पोइन्टबाट तल सर्यो, सपोज यो लेभलमा आयो र यहाँ मंकी र यो लेभलमा म्यान पहिलेदेखि छ अनि अब चाहिँ एंगल अफ डिप्रेसन के हुन्छ भने त्यस्तो धेरै हैन, यो एंगल अफ डिप्रेसन घटिहाल्छ। 45 डिग्री हुँदैन। अब चाहिँ यो लेट सपोज 45 डिग्री भन्दा कम हुन्छ। यो लेस देन 45 डिग्री भनौँ न यसलाई, लेस देन 45 डिग्री। यो एंगल के हुन्छ लेस देन 45 डिग्री र यो एंगल के हुन्छ मोर देन 45 डिग्री है। हो त यो एउटा सानो नोटको जस्तो बनाएर राख्दा पनि भयो हामीले कि करेन्ट पोजिसनबाट अब्जर्भर माथि सर्यो भने करेन्ट पोजिसनबाट अब्जर्भर हाइटमा माथि सर्यो भने डिप्रेसन एंगल बढ्दो रहेछ र करेन्ट पोजिसनबाट अब्जर्भर यदि तल सर्यो भने डिप्रेसन एंगल घट्दो रहेछ। सो यो चाहिँ नोट गरेर राखौ है। र अर्को चाहिँ कस्तो हुन्छ भने त्यो एउटा केस हुन्छ जस्तो कि यो एउटा कुनै भनौँ न ट्री हो एबी र अब त्यही सिडी हो त यो डिस्टेन्सबाट यो म्यानले अब्जर्भ गर्दा यतापट्टि एंगल अफ इलिभेसन केही छ हैन। र यो नजिकमा आयो भने यो म्यान नजिकमा आयो भने त्यही इलिभेसन एंगल बढ्दो रहेछ। त्यही एंगल अफ इलिभेसन के हुन्छ बढ्छ। र यो टाढा गयो भने एंगल अफ डिप्रेसन चाहिँ घट्छ। टाढा गयो भने एंगल अफ डिप्रेसन के हुन्छ घट्छ। टाढा गयो भने एंगल अफ डिप्रेसन एंगल अफ इलिभेसन के हुन्छ घट्छ है। हो त यो यदि अब्जर्भर हाम्रो ग्राउन्डमा छ भने अब्जर्भर जुन हाइट भएको अब्जेक्ट हो त्यतातिर सर्यो भने इलिभेसन एंगल बढ्छ र त्यो भन्दा अब्जेक्टको भन्दा टाढा सर्यो भने इलिभेसन एंगल घट्छ। तर हाइटमा रहेको अब्जेक्ट को लागि त्यो अब्जेक्ट चाहिँ माथि सर्यो भने डिप्रेसन एंगल बढ्छ र तल सर्यो भने डिप्रेसन एंगल घट्छ। यति चाहिँ यो नोट गरेर बुझेर राखौ। अब क्वेसन के छ कि डिप्रेसन एंगल 45 डिग्रीबाट 30 डिग्री बनाउने हो यो मंकीले। इट मिन्स यो मंकी पक्कै तल सर्नुपर्छ हो त यहाँबाट हामीले पहिला यो बुझ्यौँ कि यो 30 डिग्रीको डिप्रेसन एंगल बनाएको बेलामा करेन्ट पोजिसनबाट तल सर्नु पर्यो किनभने करेन्ट पोजिसनमा 45 डिग्रीको एंगल छ है। ल हो त यति पहिला लेखिहालौँ अनि त्यसपछि यो क्वेसनलाई हामीले सल्भ गर्छौँ है। ल सो पहिला के लेख्छौँ भने यसको सोलुसनको लागि हामीले here current angle of depression is कति 30 degree which is lesser than initial angle of depression which is lesser than initial angle of depression
इनिशियल एंगल अफ डिप्रेशन कति डिग्री 45 डिग्री so the monkey must move down from its current position so the monkey must move down so the monkey must move down from the current position अब यो तल सर्नु पर्यो त्यसो भए अब कति मिटर तल सर्नु पर्यो त क्वेशनमा त्यही निकाल्नु पर्ने हो हाउ मच मिटर डज द मंकी मूव बिलो और above from its current position to make the angle of depression 30 degree when the monkey looks at the boy है त अब लेट गरौँ पोजिसन अनि लेट the monkey moves x meter below the monkey moves x meter below from its current position x meter below from its current position to make the angle of depression 30 degree to make the angle of depression 30 degree है ल अब x मिटर तल सर्दाखेरि यो मंकीले कति डिप्रेसनको एंगल बनाएको 30 डिग्री है हो त यो म माथिको त्यो सबै मेटिहाल्नु हो यतापट्टिको यो क्वेशनहरु यो सब भिडियो पजर नोट गरेर स्क्रिनशट गरे यो सबै मैले मेटिहाल्ने है ल यो अब त्यो 30 डिग्रीको बेलाको डायग्राममा यतापट्टि बनाएर देखाउँछु अनि एक्सप्लेन गर्छु त्यसमा थोरै एक्सप्लेन गर्छु धेरै त हैन ल सुरुमा अब यो के छ हाम्रो ट्री छ ए बी बीचमा प्वाइन्ट एउटा एफ छ हैन यतापट्टि यो हाम्रो बीचमा एउटा प्वाइन्ट एफ छ यतिरिका ल ठिकै छ ल यो प्वाइन्ट ए हो अब यहाँबाट यो ए बाट यो तल सरेको अझैले माथि बनाऊ हैन अनि अझै क्लियर हुन्छ ल सुरुमा प्वाइन्ट ए थियो यहाँ र यहाँबाट यो x मिटर तल सरेको हो कति मिटर x मिटर तल सरेको हो x मिटर है यहाँबाट यो कति तल सरेको हो x मिटर यसलाई अझै बरु ठुलो बनाइहालौ ल यो चाहिँ x मिटर तल सर्दाखेरि मंकी यहाँबाट पहिला यहाँबाट मंकीले त्यो म्यानलाई अब्जर्भ गर्दा डिप्रेसन एंगल कति बनाएको थियो म्यानलाई अब्जर्भ गर्दा सुरुमा 45 डिग्री तर अब यो x मिटर तल सरेर x मिटर तल सरेर मिन्स यो प्वाइन्ट भनौं न कुनै नयाँ प्वाइन्ट g x मिटर तल सरेर सपोज मंकीज x मिटर डाउन सर्यो भने प्वाइन्ट ए बाट प्वाइन्ट g मा आउँछ र प्वाइन्ट g बाट अब यो म्यानको हाइटलाई अब्जर्भ गर्दाखेरि एंगल अफ डिप्रेसन कति बनाउँछ भने 30 डिग्री अब एंगल अफ डिप्रेसन कति बनाउँछ 30 डिग्री मिन्स अब यही एंगल कति हुन जान्छ 30 डिग्री यो एंगल अब कति हुन जान्छ 30 डिग्री हो त अब यो एंगल 30 डिग्री हो भने अब यो एंगल कति भइहाल्छ यो एंगल 30 डिग्री हो सो अब चाहिँ के गरिहाल्छौं भने इन ट्रायंगल जीएफसी अब यो फिगरको लागि हामीले यो फिगर ड्रा गरेर अनि त्यसपछि हामीले सल्भ गर्छौं है यो फिगर यसमा बनाइदिन्छौं अनि बल्ल यसलाई सल्भ गर्छौं लेट द मंकी मूव x मिटर बिलो फ्रम इट्स करेन्ट पोजिसन A to G to make the angle of depression 30 degree as shown in figure र त्यो फिगर माथि छ है as shown in figure र त्यो फिगर चाहिँ माथि छ अब हामीले त्यो फिगरमा यो डिस्क्राइब गर्यौ यसलाई अब यो इन ट्रायंगल जीएफसी है इन ट्रायंगल जीएफसी इन अब यो ट्रायंगल त हाम्रो राइट एंगल ट्रायंगल हो हैन हो त इन राइट पहिला जीएफसी अब त्यो एंगल जुन छ हाम्रो यो प्वाइन्ट ई थियो भने यो प्वाइन्ट एच गरौँ अनि अब चाहिँ CGH को भ्यालु कति भयो 30 डिग्री नाउ CGH इक्वल्स टु कति 30 डिग्री अनि अब चाहिँ के गर्न सक्छौ भने FCG इक्वल्स टु 30 डिग्री अथवा इक्वल्स टु CGH पहिला CGH इक्वल्स टु 30 डिग्री लेखौ CGH इक्वल्स टु 30 डिग्री being alternate pair of angle है अब एक मार्क्स को हायर एबिलिटी को क्वेशन को बेलामा कुनै बेला थोरै लेख्नु पर्ने हुन्छ धेरै डिस्क्राइब गर्नु पर्ने हुन्छ
कुनै बेला धेरै लेख्नुपर्ने हुन्छ र धेरै डिस्क्राइब गर्नुपर्ने हुन्छ। ल यो चाहिँ म मेटिहाल्नु पहिला, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है हामीले। ल अघि यो पोइन्ट सरी सी नभएर यो पोइन्ट डी थियो हाम्रो र यो तलको पोइन्ट हाम्रो सी थियो है। ल सो यो डिजिएच हुन जान्छ। अब यो सी को साटो यो डिजिएच र यो चाहिँ एफडिजी है। ल अब चाहिँ इन राइट एङ्गल ट्रायङ्गल एउटा अझै भ्यालु निकालिहाल्यौँ हामीले है। त्यो भ्यालु एक्स मिटर तल छ। सुरुमा त यो एएफ को भ्यालु कति थियो? वी हेभ एएफ इक्वल्स टु 9 मिटर हैन, अघि निकालेको थियो बी नम्बरमा। अब इन राइट एङ्गल ट्रायङ्गल जीएफडी अब यो राइट एङ्गल ट्रायङ्गल कसरी त्यो अघि एक्सप्लेन गरिदिएको थिएँ मैले है। tan के अप्लाई गरौँ एफडिजी इज इक्वल्स टु पी बाई बी र एफडिजी को लागि पी भनेको एफजी हो र डिभाइडेड बाई बी भनेको एफडी हो है। र एफडी को भ्यालु अघि हामीले 9 निकालेको थियौँ। अब यो tan एफडिजी भनेको tan 30 डिग्री हो इक्वल्स टु एफजी को भ्यालु थाहा छ कति? एफजी बराबर भइहाल्छ एएफ माइनस जिएफ र एफडी को भ्यालु कति हो? 9 मिटर। और tan 30 डिग्री भनेको हाम्रो लागि 1/√3 र यो एएफ को भ्यालु 10 माइनस जिएफ को भ्यालु एक्स नो 10 एएफ को भ्यालु 9 माइनस एक्स डिभाइडेड बाई डिएफ भनेको 9। अब यो यतापट्टि यो सल्भ गरौँ हामीले मल्टिप्लाई गरेर 9 × 1 इज इक्वल्स टु √3 × 9 माइनस एक्स है। र यतापट्टिको यो म मेटेर लेखौँ, यो यतापट्टि सल्भ गरौँ म यो मेटेरियल यो सबै भिडियो पोज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल अब हामीले फाइनलमा आइसकेको छौँ। और त्यहाँबाट और 9 इज इक्वल्स टु 9√3 माइनस √3x हो। त्यहाँबाट यति लेख्न मिल्छ। अब यो √3x यता ल्याउँ, √3x यता प्लस भइहाल्छ। अब उता 9√3 माइनस 9 लगाऊ र यहाँबाट अब √3x इज इक्वल्स टु 9 कमन गरौँ √3 माइनस 1 और x इक्वल्स टु 9 टाइम्स √3 माइनस 1 डिभाइडेड बाई √3 हामीले गरियो भने यो भ्यालु क्यालकुलेटर प्रेस गरेर लेखौँ है। यो चाहिँ पहिले मैले यो क्यालकुलेटर प्रेस गरिसकेको थिएँ। यो भ्यालु आउँछ हाम्रो 3.80395 मिटर हो। त्यो डेसिमल पछि यति डिजिट लेख्नु पर्दैन। मिनिमम हामीले 3वटा डिजिट लेखौँ है। मिनिमम 3वटा डिजिट लेखौँ। बढीमा जति धेरै डिजिट लेख्न सक्छौँ त्यति धेरै मोर एक्युरेट हुन्छ है। यो एक्स को भ्यालु निकाल्यो हामीले यति मिटर। अब यो एक्स नै के थियो? मंकी यति मिटर तल आउनु पर्यो। अब देयरफोर के लेखिदिन्छु भने देयरफोर द मंकी शुड मूव 3.803 मीटर द मंकी शुड मूव दिस मच मीटर डाउन फ्रॉम इट्स करेंट पोजीशन to make the angle of depression 30 degree यसरी गरेर यति गरेर हामीले हाम्रो क्वेशन चाहिँ सक्यौं। अब यसरी हामीले हेर्यो भने त 1 को डी नम्बर त टन्नै लेख्नु पर्यो, टन्नै टाइम पनि लाग्यो हो। अब यो हुन्छ यस्तै लामो हुन्छ। कुनै हायर एबिलिटीको क्वेशन थोरै लेख्नुपर्ने, धेरै एक्सप्लेनेसन, कुनै बेला धेरै एक्सप्लेनेसन धेरै लेख्नुपर्ने हुन्छ है। ल यसरी गरेर यति गरेर अब हामीले हाम्रो क्वेशन चाहिँ सक्यौं है। भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले यो च्यानललाई सब्स्क्राइब गरौँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र च्यानल र भिडियोलाई सेयर गरौँ र आफ्नो साथीहरूलाई पनि यो च्यानल र भिडियो सेयर गर्नलाई लगाऊ र सब्स्क्राइब गर्नलाई लगाऊ र टन्नै लाइक र कमेन्टहरू गरौँ है। र त्यस्तो केही एडभाइस सजेसन छ भने कमेन्ट गरौँ है।
ल अब आज अहिले यो मैले बोलेको हरेक लेक्चरबाट पनि नोट बनाउनु पर्यो र बोर्डमा लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गरौँ र टनै रिभाइज र टनै प्र्याक्टिस र टनै मेमोराइज गरौँ। टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ अनि बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन है। ल अब आजको लागि अहिले यति भन्दै टिल देन बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।